मेरो एक्सेल फाइलमा महत्त्वपूर्ण डाटा छ जो कसैले पनि यसलाई एक्सेस गर्न नसक्ने गरी पासवर्डबाट लग गरी सुरक्षित बनाउन चाहन्छु। यो कसरी गर्ने होला, यसको प्रक्रिया के हुन सक्छ, तपाईसँग पनि यस्तै खालको जिज्ञासा छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। एक्सेल फाइललाई लग गर्नको लागि तपाईले लग गर्न खोज्नु भएको फाइललाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यो फाइल मेनुमा जानुपर्ने हुन्छ र यहाँनिर सेभ एजमा गएर कुन लोकेसनमा सेभ गर्ने हो त्यो लोकेसन चुज गरेर छुट्टै लोकेसनमा सेभ गर्न सक्नुहुन्छ या त्यही लोकेसनमा तपाईले रिप्लेस गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर टुल्स भन्ने अप्सन छ, त्यसमा जेनरल अप्सनमा जानुपर्ने हुन्छ र त्यसपछि यहाँनिर पासवर्ड टु ओपन भन्ने ठाउँमा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई मैले ओके गरिदिन्छु, पासवर्डलाई पुनः रिटाइप गर्छु, ओके गर्छु र मैले यो फाइललाई चाहिँ उक्त फाइलमा नै रिप्लेस गरिदिन्छु। यसपछि यसलाई एकचोटि क्लोज गर्छु, पुनः ओपन गरेर हेर्छु। अब यहाँनिर हेर्नुहोस् यो फाइल यसरी पूर्ण रूपमा लक भइसकेको छ। अब यो लकलाई पुनः कसरी हटाउने, यसको लागि नि पुनः यो पहिलाकै अप्सनमा जानुपर्ने हुन्छ, सेभ एज। मैले ब्राउज गरेँ र यो टुल्समा गएर जेनरल अप्सनमा गएर यो पासवर्डलाई हामीले रिमुभ गरिदिनु पर्ने हुन्छ र पुनः सेभ गरिदिनु पर्ने हुन्छ वा रिप्लेस गर्न सक्नुहुन्छ। यो फाइलबाट पूर्ण रूपमा हामीले लक गरेको पासवर्ड रिमुभ भइसकेको छ। मित्रहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानल मार्फत यस्तै खालका विभिन्न ज्ञानमूलक भिडियो सामग्रीहरू नियमित रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।